नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। अर्थतन्त्र सङ्कटमा परेका बेला गभर्नरको निलम्बनले राजनीति तरङ्गित। एमाले अध्यक्षले गरे सरकारको चर्को आलोचना। केपी ओली अरूको अपमान गर्न पोख्त भएको माधव नेपालको आरोप। चुनावको परिणाम हेर्न नेता खनालको आग्रह। गठबन्धन जोगाउने बाध्यताले चुनावमा तालमेल गर्दै सत्तारूढ कांग्रेस। कम्युनिस्ट बीच पुनः एकता हुन सक्ने डर। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा बढाइयो। वैशाख 1 देखि लागू हुने। र रुसमा 15 विदेशी संस्थाका कार्यालय बन्द। पूर्वी युक्रेनका सर्वसाधारणलाई सुरक्षित क्षेत्रमा जान आह्वान। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय बिहीबार नै गरेको थियो, तर बाहिर भने शुक्रबार मात्र आयो। एक सार्वजनिक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्मा र गभर्नरसँगै बसेर मन्तव्य दिए। खोजपेच पनि भयो। साँझ गभर्नर निलम्बनमा परेको खबर आयो। यो घटनालाई विज्ञ कसरी हेर्छन् त? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले नेपाल राष्ट्र बैंकका 17औं गभर्नरका रूपमा नियुक्त गरेका महाप्रसाद अधिकारीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले निलम्बन गर्ने निर्णय गरेसँगै सरकारको निर्णय ठिक कि बेठिक भनेर बहस सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले गभर्नरलाई विलासी वस्तु आयात रोक्न अर्थ मन्त्रालयको सूचना चुहाएको लगायतका गम्भीर आरोप लगाइएको छ। यस विषयमा अधिकारी विरुद्ध छानबिन समिति पनि गठन गरिएको छ। गठन समितिमा नेपाल राष्ट्र बैंक ऐनका अनुसार पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल सदस्य रहेका छन्। आखिर अर्थतन्त्र धराशयी हुँदै गरेको अहिलेको अवस्थामा किन गर्यो सरकारले गभर्नर निलम्बन? के ठिक गर्यो त सरकारले? कुन आधारमा उहाँमाथि त्यो छानबिन हुन थाल्यो भन्ने कुरा यकिन हुनुपर्छ क्या। अहिले त खालि त्यो सञ्चारको माध्यमबाट हेर्ने हो भने के पनि आयो भने प्रधानमन्त्री र अर्थमन्त्रीले अनावश्यक हस्तक्षेप गरेको त्यो नरुचाएको हुनाले उहाँमाथि कारबाही गरियो, यस्तो पनि आएको छ। अनि अर्को थरीले भन्छन् कतिपय चाहिँ त्यहाँका सेक्रेसीहरू बाहिर लिएर आएको हुनाले अर्थमन्त्री चाहिँ जङ्गिए, त्यस कारणले हो पनि भन्छन्। तर खास आरोप उहाँलाई के लागेको छ भन्ने कुरो त्यो छानबिन समितिलाई दिने म्यान्डेट हुन्छ नि, हो त्यसलाई हेरेर मात्रै यो ठिक र बेठिक छुट्याउन सकिन्छ। पछिल्लो समय नेपालको अर्थतन्त्रलाई लिएर बहस सुरु भएको छ। नेपाल श्रीलङ्का जस्तै बन्ने भयो भन्दै सरकारलाई विज्ञहरूले उपयुक्त कदम चाल्न ताकेता गरिरहेका छन्। यता अर्थमन्त्री जनार्दन शर्माले भने नेपाल र श्रीलङ्का बीच तुलना हुन नसक्ने भन्दै गभर्नर कोष नेपाल श्रीलङ्का बन्न सक्ने अभिव्यक्तिको खण्डन गरेका थिए। त्यसो त गभर्नर आफैले पनि नेपालको अर्थतन्त्र धराशयी बन्दै गएको र श्रीलङ्का बन्ने बाटोमा लम्किएको बताएका थिए। बाह्य क्षेत्र दबाव समयमै व्यवस्थापन नगर्नुको असर के हुन सक्छ भन्ने पाठ हामीले पाकिस्तान र टर्कीको सङ्कट तथा भर्खरै श्रीलङ्काको स्थितिबाट पनि सिक्न सक्छौँ। मुखी भइरहेको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी बनाई निर्यात प्रवर्धन र आयात प्रतिस्थापनको दिशामा नलैजाने हो भने कुनै पनि समय बाह्य स्थायित्वमा जोखिम पर्न सक्ने हुँदा यसको व्यवस्थापन हामी सबैको लागि चुनौतीपूर्ण रहिरहने देखिन्छ र हामी जहिले सुके पनि सजग रहनुपर्ने देखिन्छ। फेरि सङ्कट परेको छ आउलाहरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन। बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। $30,000 चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले। अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन्। यहाँ हुन्छ हाम्रो पारदर्शिता हुन्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यस्ता कुराहरूलाई हामीले सच्याउनुपर्छ। आफ्नो मर्यादा, आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा। अनि त्यहाँको प्रवक्ता हो कि को कसले अनि प्रतिक्रिया दिएर मन्त्रीले यसो गरेकै हो
त्यो गरिने मानिँदैन, मैले के भयो? सरकारले राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय बिहिबार नै गरेको थियो, तर बाहिर भने शुक्रबार मात्र आयो। एक सार्वजनिक कार्यक्रममा अर्थमन्त्री र गभर्नरसँगै बसेर मन्तव्य दिए, घोचपेच पनि भयो। पछि अर्थमन्त्री जनार्दन शर्माले कार्यक्रमबाट फर्के लगत्तै गभर्नरलाई निलम्बन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा एलिसा डुङ्गाना, काठमाडौँ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गरेसँगै पक्षमा र विपक्षमा बहस सुरु भएको छ। यसै सन्दर्भमा एमाले भने अधिकारीको बचाउ गरेको छ। अध्यक्ष केपी ओलीले गभर्नर अधिकारीलाई हटाउने सरकारको निर्णय निरर्थकताको पराकाष्ठा भएको टिप्पणी गर्नुभएको छ। के ओलीले भने जस्तै सरकारले असक्षमता लुकाउन गभर्नरमाथि कारबाही अस्त्र चलाएको हो त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको बचाउमा उत्रिएका छन्। ओलीले गभर्नर अधिकारीलाई हटाउने सरकारको निर्णय विरुद्ध खरो आलोचना गरेका छन्। शनिबार एक कार्यक्रम बीच अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र जोगाउन लागि परेको एक राष्ट्र सेवक विरुद्ध सरकारले गरेको निर्णय निर्लज्जा रहेको टिप्पणी गरे। ओलीले अर्थमन्त्री जनार्दन शर्मालाई अनुहारमा रौँ भएको मुसाको संज्ञा दिँदै गभर्नरलाई भने रौँ नभएको मुसा भनेका छन्। ओलीले धान खाने मुसा चोट पाउने भ्यागुता भएको जिकिर समेत गरेका छन्। अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुतालाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्र सेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डिप्युटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। अध्यक्ष ओलीले प्राय सबै कार्यक्रमहरूमा सरकारको आलोचना गर्ने गरेका छन्। शनिबार पनि ओलीले चर्को आलोचना सरकारको गर्न भ्याए। उनले देश निर्लज्जा व्यक्तिहरूको हातमा पुगेको टिप्पणी गरे। ओलीले छानबिन गर्न बनाएको समितिमा पनि माओवादी केन्द्रको छाया रहेको भन्दै छानबिन निष्पक्ष हुनेमा शङ्का व्यक्त गरेका छन्। त्यसो त छानबिन समितिको अध्यक्ष पुरुषोत्तम भण्डारी अर्थमन्त्री जनार्दन शर्माका दाइ हुन्। रुकुमका शर्मा र जाजरकोटका भण्डारीका हजुरआमाहरू साक्खै दिदीबहिनी भएको पाइएको छ। माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो? माओवादी भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था। त्यसो त नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारी शुक्रबार निलम्बनमा परेका थिए। सरकारले उनलाई पदमुक्त गर्न प्रक्रिया अगाडि बढाउँदै जाँचबुझ समिति बनाएपछि नेपाल राष्ट्र बैंक ऐन अनुसार उनी स्वत निलम्बनमा परेका हुन्। डेप्युटी गभर्नर निलम ढुङ्गानालाई कार्यवाहकको जिम्मेवारी पनि दिइसकिएको छ। त्यसो त सरकारले विलासी वस्तुको आयात रोक्ने नीतिगत निर्णय गर्नु अघि सूचना चुहाएको लगायतका गम्भीर आरोप अधिकारीलाई लगाएको छ। ल के हो त्यो बुझ्नुहोस्, दिनुहोस्। फेरि सङ्कट परेको छ, आउला अरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नु पर्ने, रिपोर्ट हुँदैन। बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। गभर्नर निलम्बन घटनाले राजनीतिक तरङ्गित बनेको छ। एक पक्ष बचाउमा त अर्को पक्ष उनको विरोधमा सक्रिय भएर लागेको छ। अर्थशास्त्रीहरूको पनि फरक फरक धारणा आइरहेको छ। सरकारले आफ्नो अक्षमता लुकाउन गभर्नरमाथि छडी चलाएको त होइन भन्ने प्रश्न पनि
पेचिलोसँग उठिरहेको छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीलाई अरूको अपमान गरेरै फुर्सद नभएको बताउनु भएको छ। काठमाडौँमा आज पार्टीको कार्यक्रममा अध्यक्ष नेपालले एमालेका अध्यक्ष केपी ओलीप्रति संकेत गर्दै गफाडीहरूलाई गफ गर्न र अरूको अपमान गर्न दिनुपर्ने बताउनु भएको हो। उहाँले आफूहरूप्रति जनताको आकर्षण बढिरहेको भन्दै देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनुभयो। यही पार्टीको भविष्य छ। गफाडीहरूको कुनै काम छैन। गफाडीलाई गफ गर्न दिनुहोस्, अरूको अपमान गर्न दिनुहोस्, हामी काम गरेर देखाउँ। यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले ओलीले गठबन्धनका दलबारे गरेको टिप्पणीप्रति आपत्ति जनाउनुभयो। ओलीले केही दिन अघि आफ्नो पार्टीलाई क्विन्टल र अन्य पार्टीलाई केजीको ढक भनेकोमा आपत्ति जनाउँदै उहाँले आफ्नो पार्टी 10औं टनको बनिरहेको दावी गर्नुभयो। ढक हो कि तपाईको पार्टी चाहिने क्विन्टल हो कि अथवा नेकपा एकीकृत समाजवादी चाहिँ टन हो? यहाँ हेर्नुहोस्, प्रत्येक जिल्लामा गएर हेर्नुहोस्। सम्मानित नेता खनालले समाजवादको आधार निर्माण गर्न पनि आफ्नो पार्टीका प्रतिनिधिहरूले आगामी स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा जित्नुपर्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका नेता सांसद डाक्टर शशाङ्क कोइरालाले बाध्यात्मक परिस्थितिका कारण चुनावमा गठबन्धन गर्नु परेको बताउनु भएको छ। गठबन्धन नगरे एमाले र माओवादी मिल्न सक्ने र 2074 साल दोहोरिन सक्ने उनको डर छ। के कांग्रेसदेखि भएका कारण स्थानीय चुनावमा तालमेल गर्न सहमति भएको हो त? स्थानीय तह निर्वाचन नजिकैसँगै नेपाली कांग्रेसभित्र अझै पनि गठबन्धन गरेर जानुपर्छ वा गठबन्धन गर्नु हुँदैन भन्नेमा समान धारणा बन्न सकेको छैन। केन्द्रमा एक प्रकारको सहमति लगभग भए पनि तल्लो तहमा भने गठबन्धनको विरुद्धमा कार्यकर्ता रहेका छन्। त्यसो त केही केन्द्रका प्रभावशाली नेताहरू पनि गठबन्धन गर्न नहुने, कांग्रेस एक्लै लड्नुपर्ने धारणा राख्ने गरेका छन्। शनिबार एक कार्यक्रम बीच सांसद तथा कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले पनि गठबन्धन गर्न नहुने जिकिर गरे। मेरो दृष्टिकोणले नेपाली कांग्रेस एक्लै लड्नुपर्छ। हरसक हामीले नमिलेर एक्लै लड्नुपर्छ। नेपाली कांग्रेसले आफ्नो शक्ति बुझ्नुपर्छ। डाक्टर कोइरालाले माओवादी केन्द्रका धेरै नेता कार्यकर्ता एमालेमा प्रवेश गरेको र बचेका नेता कार्यकर्ता पनि कांग्रेसले नचेपे अस्तित्व खोज्न माओवादी पनि एमालेसँग जान सक्ने र त्यसो भए पुनः 2074 साल दोहोरिन सक्ने हुँदा गठबन्धन गर्नु परेको बताएका छन्। तथापि कांग्रेस कार्यकर्ताको स्वाभाविक चिन्ता आफू स्वीकार्ने कोइरालाले बताए। माओवादी जसको भविष्य नै छैन, धेरै माओवादीका साथीहरू अहिले एमालेमा प्रवेश गरिसकेका छन्। जुन बचेका साथीहरू छन् उनीहरूले त कहीँ न कहीँ त उनीहरूको अस्तित्व नै नभएपछि उनीहरूले कोही न कोहीसँग सम्बन्ध गाँच्नै पर्छ र हामीले सम्बन्ध गाँसिनौँ भने उनीहरू फेरि एमाले कहाँ जान्छन्। स्थानीय तह निर्वाचनका लागि व्यापक तयारी दलहरूले गरिरहेका छन्। प्रमुख प्रतिपक्षी एमाले सहित गठबन्धनले उम्मेद्वार खडा गर्न सुरु गरेको छ। तथापि सत्ता गठबन्धनमा भने उम्मेद्वार छनौट पेचिलो बनिरहेको छ। 5 दललाई मिलाउनु पर्ने हुँदा गठबन्धनलाई उम्मेद्वार छान्न सकस परेको हो। भरतपुर, विराटनगर जस्ता प्रभावशाली महा र उपमहानगरपालिकामा नेताहरूको जुगाको लडाईका कारण ती क्षेत्र सहित अधिकांश क्षेत्रमा सकस परेको हो। तथापि माओवादी केन्द्र सहित अन्य सत्तारूढ घटक भन्ने गठबन्धन हुनेमा ढुक्क छन्। उनीहरूले पनि एमाले जितेको सहित आफूले जितेको क्षेत्रमा दावी गरिरहेका छन्। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्ता गठबन्धन निकटका उम्मेद्वारले जिते। आसन्न स्थानीय तहको चुनाव नजिकै गर्दा गठबन्धन सहित चुनावमा जानुपर्ने माओवादी केन्द्र र कांग्रेस सहितका गठबन्धन सम्बन्ध दलका नेताहरूले भने पनि कांग्रेसभित्र यसबारे चर्को विरोध भइरहेको छ। के बार चुनावले गठबन्धन गर्नु भनेर सन्देश दिएको हो या गठबन्धनलाई मतदाताले पत्याउलान्? नेपाल बार एसोसिएसनको निर्वाचनबाट गठबन्धनका उम्मेद्वार वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे विजयी भए। उनले एमाले निकटका विष्णुमणि अधिकारीलाई दोब्बर मतान्तर मत ल्याएर पराजित गरे।
4,474 मत ल्याएर काङ्ग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनमा आबद्ध वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे विजयी भएका हुन्। बार चुनावको यो नतिजाले स्थानीय तह निर्वाचनमा के सन्देश दिन्छ? बार चुनाव नतिजाले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने नगर्ने भन्ने बहस भइरहँदा गठबन्धन हुनै पर्ने सन्देश दिएको गठबन्धन सम्बद्ध दलका नेताहरूको जिकिर छ। गठबन्धन चाहिँ नि प्रभाव पार्नु, प्रभाव देखाउनु भन्दा आवश्यकता हो। अहिले तपाईँको चाहिँ नि भनौँ न 2/3 चाहिँ नि मत नजिक दिएर पनि त एमालेलाई के भयो र? उहाँहरू चाहिँ दम्म देखाउनु भयो नि त। अब अल्पमतमा पनि चाहिँ उहाँलाई चाहिँ नि भनौँ न कम मत दिएर पनि उहाँ चाहिँ नि विपक्षीको भूमिका निर्वाह गर्न सक्नु भएन। अब उहाँ चाहिँ सत्ताको चाहिँ पनि भूमिका निर्वाह गर्न सक्नु भएन भने यसपालि एमालेलाई भोट हालिराख्छन्, सबैले मन पराइराख्छन् भन्ने अवस्था देखिएन। त्यसका लागि चाहिँ नि सबै चाहिँ नि गठबन्धन चाहिँ नि भनौँ न पार्टीहरूमा लागेर यो पटक चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ नि बहुमत दिलाएर अन्य पार्टीहरूले चाहिँ नि आफूलाई चाहिँ नि अलिकति सङ्गठनको रूपमा चाहिँ वृद्धि विकास गर्ने यो मौका हो र यो समयको माग हो, आवश्यकता हो, यो हुन्छ भन्ने मलाई लाग्छ। यता स्थानीय तह निर्वाचन सन्निकट बन्दै गर्दा उम्मेद्वार छनौट र टिकटका लागि पहल गठबन्धन सम्बद्ध र एमाले सहित अन्य दलका नेताहरूले चर्को सङ्घर्ष र लबिङ सुरु गरेका छन्। एमाले स्थानीय आवश्यकता हेरेर गठबन्धन वा तालमेल गर्ने निर्णय गरेको भए पनि सत्तारूढ दलले भने 753 स्थानीय तहमै गठबन्धन गर्ने निर्णय गरेको छ। बार निर्वाचनले गठबन्धनलाई खुसी दिए पनि स्थानीय तह निर्वाचनमा पनि यस्तै खुसी मिल्छ भन्ने चाहिँ भन्न सकिने अवस्था छैन। किनकि 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले राप्रपा र माओवादी काङ्ग्रेस बीच गठबन्धन हुँदा केही स्थानीय तहमा मात्र मतदाताले पत्याएका थिए। अब के हुन्छ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय चुनाव नजिकै गर्दा प्रमुख दलहरूबीच तालमेलको चर्चा चुलिएको छ। गठबन्धन गरेर चुनावमा भाग लिने भनिरहँदा आफ्नो गठ भत्किन नदिन दाउमा पनि उनीहरू छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्थानीय तहको चुनावमा दलहरूबीच गठबन्धन आवश्यक छ? स्थानीय तहको निर्वाचनको गठबन्धन आवश्यक छ। यस कारणले छ कि यो गठबन्धन कुनै व्यक्ति या पार्टीका लागि होइन, यो गठबन्धन व्यवस्थाका लागि हो। व्यवस्थाभित्रको संविधानको रक्षाका लागि हो। त्यस कारणले पनि यो गठबन्धन आवश्यकता छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएकोले हामी गठबन्धन गर्नुपर्छ र राष्ट्रिय राजनीतिलाई मात्रै होइन, यो राज्यको व्यवस्थालाई बचाउन र संविधानको रक्षा गर्न, विदेशी चलखेलबाट बचाउनका लागि यो गठबन्धन जरुरी भएकोले गठबन्धन आवश्यक छ। किनभने अब अहिलेको चुनावी परिवेशमा चाहिँ गठबन्धनले सरकार चुनाव जितेर सरकार बनायो भने सबै पार्टीको 3-4 पार्टीको मिल्छन्, अनि एउटाले मात्रै भ्रष्टाचार गर्न पाउँदैन। एउटाले गरे अर्कोले पोल्छ, अर्कोले गरे अर्कोले पोल्छ, अनि विकास पनि आफ्नो ठाउँमा राम्रो हुन्छ। यो गठबन्धन गर्दै गर्दा त्यहाँ चाहिँ त्यति खासै फरक पर्दैन, किनभने त्यहाँ चाहिँ आफ्नै दाइ भाइ जुन चिनेको नेतृत्व हुन्छ उहाँहरूले सपोर्ट गरि नै हाल्नुहुन्छ र यो एउटा अहिले राष्ट्रिय आवश्यकता भएको हुनाले अहिले जुन एउटा सङ्कटको स्थितिबाट बचाउनको लागि चाहिँ हाम्रो सभापतिज्यूले पार्टी सभापतिज्यूले जुन निर्णय लिनुभएको छ त्यो चाहिँ हामीलाई ठिक लाग्छ। गठबन्धन त आवश्यकता छ, तर गठबन्धन हुँदै गर्दाखेरि पनि पार्टीले सबैले रुचाएको मान्छे चाहिँ स्थानीयमा बिजेका मान्छेहरूलाई उम्मेदवार बनाउनुपर्छ, जो कि नेताको मेरो मान्छे भनेर होइन कि हाम्रो मान्छे भनेर चाहिँ उम्मेदवार भयो भने त्यो उम्मेदवारलाई गठबन्धनले केही सपोर्ट गर्ला। मेरो विचारमा गठबन्धन आवश्यक हुन त सक्छ, तर त्यो गठबन्धन यदि माथिल्लो निकायबाट केन्द्रीय तहबाट चाहिँ लगाइदिएको गठबन्धन चाहिँ तल्लो तहसम्म चाहिँ त्यो त्यति विधि सार्थक र परिणाममुखी चाहिँ नहुन पनि सक्छ। त्यही भएर स्थानीय आवश्यकता हेरेर त्यो गठबन्धन हुँदाखेरि चाहिँ दलीय हिसाबले पनि र जनताको हितमा पनि हुन्छ हुँदैन भन्ने कुराको चाहिँ त्यसमा स्पष्ट रूपमा चाहिँ सबै पक्षहरू हुनुपर्छ, स्पष्ट हुनुपर्छ। यो देशको आवश्यकता अनुसार सरकारले के भन्छ त्यो अनुसार गठबन्धन गर्नुपर्छ भने गर्नु पनि पर्यो,
होइन अब सबै पार्टी सिङ्गल लड्छु भने सिङ्गल लड्नु पनि सबै तयार नै छन् नि। नागरिकको हिसाबले सत्ता गठबन्धन भने चाहिँ केपीको एकलौटी पाराको हिसाबले सत्ता गठबन्धन ठिक भयो कि जस्तो लाग्छ। सिङ्गल नै ठिक हुन्छ, किनकि हरेक मान्छेहरूको हरेक व्यक्तिहरूको आफ्नो आफ्नो सोच हुन्छ। कुनै व्यक्तिले अब उठेर कुनै व्यक्तिले एउटा काम गर्छु भनेको छ भने अर्को व्यक्तिले अर्को काम गर्छु भनेको छ नि त। अब त्यो एकमुष्टमा उनीहरूको सोच विचार नमिल्न सक्छ, त्यही भएर डिफ्रेन्ट गर्दै ठिक होला। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। शीर्ष नेताहरूका नातेदारले पछिल्लो समय धमाधम पद र अवसर पाइरहेका छन्। सरकारको बिहीबारकै निर्णय हेर्ने हो भने पनि स्पष्ट हुन्छ कि पद र अवसर पाउन विषय विज्ञ भन्दा पनि शीर्ष नेताको नातेदार हुनै पर्दो रहेछ भन्ने। आखिर को परे त्यस्ता भाग्यमानी नातेदार जो पार्टीमा योगदान पुर्याएर भन्दा पनि नाताका मान्छे भएका कारण अवसर पाए। बिहीबारको मन्त्री परिषद बैठकले सत्ता गठबन्धनका शीर्ष नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सहोदर भाइ नारायण दाहाललाई राष्ट्रसभा सदस्यमा मनोनित गर्ने निर्णय गर्यो। सोही दिनको निर्णयबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ कैलाश पोखरेल र नेकपा माओवादी केन्द्रकी नेत्री तथा मन्त्री पम्फा भुसालका बहिनी ज्वाइँ वासुदेव मिश्र पनि राजदूत नियुक्तिका लागि सिफारिस भएका थिए। यसरी बिहीबारको सरकारको निर्णयमा पद र अवसरमा नातागोता हाबी भएको स्पष्ट देखिएको छ। यसरी बिहीबारको सरकारको निर्णयमा पद र अवसरमा नातागोता हाबी भएको स्पष्ट देखिएको छ। राष्ट्रसभामा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने एक सदस्य कुनै एक क्षेत्रमा विज्ञ र दखल राखेको हुनुपर्ने सामान्य मान्यतालाई सरकारले खिल्ली उडाएको छ। यतिखेर सर्वत्र चर्चा छ प्रचण्डका भाइ नारायणमा प्रचण्डको भाइ हुनुभन्दा अन्य कुन क्षेत्रमा उनको दखल छ र विज्ञता हासिल गरेका छन्। जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई पन्छाएर तिनलाई छोडेर तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि मति क्रियाकलाप हिजो फेरि भयो। हेर्दा हेर्दै देश बनाउने कुरा देश यिनीहरूका मनमा छैन। त्यसो त कुनै बेला प्रचण्ड माधव नै हुन् जो नेकपाकालीन अवस्थामा तत्कालीन नेकपा अध्यक्ष अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध कडा रूपमा खनिएका थिए। ओलीले पार्टी विधि र पद्धतिमा नहिँडाएको भनेर उनीहरूले पार्टीभित्र सङ्घर्ष गरेका थिए। तर तिनै पात्र अहिले सोही बाटोमा हिँडिरहेका छन्। अन्ततः उनीहरूको सङ्घर्ष पनि आफन्त र नातागोताको नियुक्तिका लागि रहेछ भन्ने यी घटनाक्रमले पुष्टि हुँदैन र? त्यस्तै सरकारले केही दिन अघि मात्रै माधव नेपालको कोटाबाट कानुन मन्त्रीमा गोविन्द प्रसाद शर्मा कोइराला उर्फ गोविन्द बन्दीलाई नियुक्त गरेको छ। बन्दी माधव नेपालको पारिवारिक नातेदार हुन्, जुन निर्णयको पनि चर्को विरोध जारी छ। अर्कोतिर जनार्दन शर्माका दाई पुरुषोत्तम भण्डारी निलम्बित राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न बनाएको समितिका अध्यक्ष नियुक्त भएका छन्। उहाँलाई चाहिँ साझा व्यक्तित्वको रूपमा मन्त्रीमण्डलमा लैजाउँ भन्ने कुरा पहिला पनि भएको थियो। खास गरिकन यो चाहिँ कानुन व्यवसायी मध्येबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो चाहिँ चर्चा जति बेला प्रधानमन्त्री शेरबहादुरजीले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यति बेलादेखि थियो। विभिन्न कानुन व्यवसायी साथीहरू हुन्, कानुनी क्षेत्रका विभिन्न नेता नेतृत्व गरिरहनु भएका साथीहरूका नाम पनि आएका थिए। त्यसमध्ये एउटा गोविन्द बन्दीको पनि थियो। यसरी सरकारी नियुक्ति पद र अवसरमा नातागोता हाबी हुँदा पार्टीमा लामो समयसम्म सङ्घर्ष गर्ने र पार्टीको लागि ज्यान धरापमा राखेर योगदान गर्नेहरू छायामा पर्ने गरेका छन्। माथिका उदाहरण त पछिल्लो ताजा र चर्चित केही उदाहरण मात्रै हुन्। यसरी पार्टीका शीर्ष नेताको नातेदार भएकै आधारमा रत्तिभर पार्टीमा योगदान नपुर्याएकाहरूले पाएको पद र अवसरको फेहरिस्त लामै छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ।
सङ्कट बाजा बजाएर आउँदैन। पछिल्लो समय यस्तै भएको छ। दक्षिण एसियाली देशहरूमा दक्षिण एसियाली मुलुक अहिले आर्थिक, राजनैतिक र मानवीय सङ्कटमा फँसेको छ। टापुको देश श्रीलङ्कादेखि पाकिस्तानसम्म आर्थिकदेखि राजनैतिक सङ्कटमा फँसेको छ। दक्षिण एसियाली राष्ट्रहरू एकपछि अर्को राजनीतिक र आर्थिक सङ्कटको डिलमा पुगेका छन्। आर्थिक सङ्कटले श्रीलङ्का टाट पल्टेको चर्चा सेलाउन नपाउँदै छिमेकी देश पाकिस्तानमा राजनीतिक सङ्कट यति चुलिएको छ कि अब त्यहाँ के हुन्छ भन्न नसकिने भएको छ। र यी दुई देशको चर्चा भन्दा पहिला अफगानिस्तानको हालत यति खराब भयो कि मानिसहरू अमेरिकी विमानको छतमा बसेर उड्न तयार भए। एकपछि अर्को दक्षिण एसियाली देश यसरी सङ्कटमा किन फसिरहेका छन् त? वैदेशिक ऋण तथा अव्यवस्था र भ्रष्टाचारको कारण श्रीलङ्का अहिले गहिरो सङ्कटमा फसेको छ। यतिसम्म कि अब समाधानका कुनै पनि उपाय बाँकी छैनन् भने जस्तै भएको छ। इन्धन खरिददेखि परीक्षार्थीको लागि प्रश्नपत्र छपाई गर्ने कागजसम्म पनि त्यहाँ उपलब्ध छैन। खाद्यान्न खरिदका लागि अब डलर बाँकी छैन। सेनालाई दैनिक उपभोग्य वस्तु व्यवस्थापनको जिम्मा दिइएको छ, तर अब केही दिनपछि श्रीलङ्कामा दैनिक उपभोग्य वस्तुको हाहाकार हुने देखिएको छ। दैनिक सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। हुँदा श्रीलङ्काको रोग पेरुमा समेत सरेको छ। श्रीलङ्कामा जस्तै आन्दोलन अहिले त्यहाँ पनि भइरहेको छ। श्रीलङ्काको चर्चा सिलाउन नपाउँदै दक्षिण एसियाको अर्को ठूलो देश पाकिस्तान गहिरो राजनीतिक सङ्कटमा धकेलिएको छ। भेटरान क्रिकेटर इमरान खान पाकिस्तानको प्रधानमन्त्री बनेपछि जनताले ठूलो आश गरेका थिए। प्रधानमन्त्रीको सरकारी क्वार्टर भाडामा लगाएर सामान्य स्थानमा आर्थिक सुधारको जालो तोड्न सुरुवात गरेका इमरान खान विरुद्ध विपक्षी दलले अविश्वासको प्रस्ताव ल्याउने घोषणा गरेपछि उनले नेपालमा जस्तै मध्यरातमा संसदलाई विघटन गरिदिए। तर परवेज मुशर्रफको सत्ता विरुद्ध समेत डटेर लडेको पाकिस्तानको सर्वोच्च अदालतले संसद विघटन बदर गरिदियो। उनको यो कदमपछि पाकिस्तानमा अब प्रधानमन्त्री खानको सरकार सङ्कटमा परेको मात्र छैन, त्यहाँको राजनीति नै के हुने हो भन्ने नयाँ सवाल खडा भएको छ। पाकिस्तानको जुन अवस्था अहिले छ त्यो भन्दा जर्जर अवस्था अफगानिस्तानको छ। अफगानिस्तानको सत्ता नै पल्टेर अहिले तालिबानले सत्ता कब्जा गरेको छ। अफगानिस्तानमा राजनीतिसँगै ठूलो मानवीय सङ्कट पनि देखा परेको छ। राष्ट्रसङ्घका अनुसार अफगानिस्तानको 4 करोड जनसङ्ख्या मध्ये 60% जनसङ्ख्या भोकमरीको चपेटामा परेको छ। खाद्यान्न अभावका कारण विकृति देखिएका छन्। विद्यालय ठप्प छ। बालविवाहका घटना बढेका छन्। तालिबान सरकारले महिलाको अधिकार कटौती गरेको छ। सङ्कटग्रस्त यी देशभन्दा अलि कम समस्या भए पनि मालदिभ्स, बङ्गलादेशको अवस्था पनि गतिलो भने छैन र दक्षिण एसियाकै दोस्रो गरिब मुलुक नेपालको अवस्था खास मजबुत छैन। अहिलेसम्म नेपालमा 5 वर्ष पुरा अवधि काम गर्ने सरकार बन्न सकेको छैन भने आर्थिक अवस्था पनि कमजोर छ। नेपालको पनि व्यापार घाटा चुलिएको छ भने राजनीतिक व्यवस्था स्थिर हुन सकेको छैन। आखिर समग्र दक्षिण एसियाकै अवस्था किन यति जर्जर बनेको छ? अलगै खोज अनुसन्धानको विषय बनेको छ। अब पालो बिजनेस न्यूजको। बागमती उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णय अनुसार इन्धनको मूल्य बढेसँगै यातायात व्यवसायहरू मारमा परेको भन्दै भाडा दर समायोजन गरिएको हो। यस्तै समायोजनपछि सार्वजनिक सवारी साधनको भाडा दर 2 देखि 10 रुपैयाँसम्म बढेको छ। बागमती प्रदेश श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णय अनुसार बागमती प्रदेशभरि गुड्ने सार्वजनिक सवारी साधनको भाडा समायोजन भएको छ। नयाँ वर्षबाट लागू हुने गरी काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको हो। त्यस्तै नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपैयाँ, 10 किलोमिटरको 25 रुपैयाँ र 15 किलोमिटरको 30 रुपैयाँ कायम गरिएको छ। त्यस्तै 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपैयाँ तिर्नुपर्ने भएको छ। यता ट्याक्सीको भने प्रति 200 मिटरको भाडा 10 रुपैयाँ बढाइएको छ। प्रतीक्षा शुल्क भने प्रति मिनेट 1 रुपैयाँ 20 पैसा तोकिएको छ। तर सर्वसाधारण भने पटक पटक बढ्ने भाडामा त्यति सन्तुष्ट छैनन्। सन्तुष्टि त अब कति नै छैन नि। अब महिनामा 3-4 चोटि बढिरहेछ। यो गरिब जनतालाई एकदमै गाह्रो छ नि। अब के गर्नु, अब सन्तुष्टि नभए नि अब बाध्यताले अब हिँड्नु परेछ आफ्नो काममा। भाडा बढाएकोमा चाहिँ सन्तुष्ट छैन। एकचोटि के अरे मन लागि गरिरहेको हुन्छ, वर्षमा 2 पटक 3 पटक भाडा बढाएको हुन्छ। अनि त्यो उनीहरूलाई फेरि पक्षपात गर्छ।
कुन चाहिँ मान्छे अलिकति उयो हुन्छ उसले राम्रै काम गरिराखेको भए पनि होइन बराबरी भाडा महिनामा दिइराखेको भए पनि उनीहरूलाई अब अलिकति अझ त्यसबाट पनि भित्री त्यस्तो बेनिफिट केही पाउने भयो भने चाहिँ उनीहरूले झन् 3 चोटिसम्म पनि बढाएर अनि उसलाई निकाल्ने कोसिस गरेर त्योभन्दा बढीमा अर्कोलाई राख्छ, त्यही त गरिरहेको हुन्छ नि। यता सवारी चालकहरू भने इन्धनको मूल्य बढ्दा पनि सरकारले भाडा समायोजन नगरेको भन्दै दुःख व्यक्त गर्दै आएका थिए। तर ढिलै भए पनि सरकारले मूल्य समायोजन गरेपछि उनीहरू केही खुसी भने देखिन्थे। उनीहरूले बढ्दो मूल्य वृद्धिसँगै पुरानै रेटमा गाडी गुडाउन नसकिने भन्दै आन्दोलनको चेतावनी दिँदै आएका थिए। अनि अब यस्तो नि त तेलले गर्दा अब उसले बढाएपछि त हामीले पनि अब बढाउनै पर्ने हुन्छ नि त, किनकि तेलले हाल्नुपर्ने हुन्छ हामीले त। त्यही भएर बढाएको एकदमै राम्रो छ, बढाउनै पर्ने थियो, ठिक छ। भाडा बढाउने कुरामा अब सरकारले भाडा बढायो भने त सन्तुष्ट छौँ हामी, हुन्छ पनि। भनौँ न मूल्य वृद्धि छ होइन, पेट्रोलको पनि भाउ बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अब सर्वसाधारण सन्तुष्ट हुनु पर्यो नि। यता यातायात व्यवसायहरू भने अहिले पनि सवारी साधनको भाडा व्यवसायहरूलाई उठाउने गरी समायोजन नभएको बताइरहेका छन्। इन्धनको मूल्य अनुसारको भाडा समायोजन नभएको उनीहरूको दुखेसो छ। अब हामी यातायात व्यवसाय चाहिँ के भयौँ भने मारमा यसै पनि पर्यौँ। जनता मारमा त भाडा 1 रुपियाँ बढ्यो भने जनताहरू यस्तो कुर्लिन्छ कि यातायात तेलको मूल्य बढ्यो भन्ने कुरा महसुसै उहाँहरूलाई हुँदैन कि यातायातले हामीलाई त्यो हेर्नुपर्ने होइन नि त। सरकारले पनि के भने तेलको मूल्य बढाउनुभन्दा अगाडि यातायाती व्यवसायलाई पनि कति मार्च पर्छ भने त्यो पनि भिजनमा हिँड्नुपर्छ कि उहाँहरू। किन उहाँ चाहिँ तेलको मूल्य बढाइसक्ने अनि यातायातको भाडा चाहिँ के अरे जुन यातायाती व्यवसायलाई चाहिँ उहाँले वर्षौँ कुर्नुपर्ने, महिनौँ कुर्नुपर्ने कि र पनि अहिले चाहे जति भाडा बढाउन खोज्नु भएको छैन सरकारले। यो हामीलाई कति यातायाती व्यवस्थालाई कति हानि र नोक्सानीको कुरा छ कि। त्यसो त प्रदेश सरकारले सवारी भाडा नयाँ वर्षदेखि लागू हुने गरी समायोजन गरेको भए पनि गएको 1 महिनादेखि नै यात्रुले बढेको भाडा तिर्नु परेको छ। यात्रुले भाडा तिर्न अस्वीकार गर्दा सहचालक र चालकको दुर्व्यवहार सहनु परेको उदाहरण प्रशस्तै छन्। इन्धनको मूल्य बढेको न्यूमा सवारी साधनको मात्र होइन दैनिक उपभोग्य वस्तु पनि किनिन नसक्नुको छ। तर सरकारले यसतर्फ ध्यान पुर्याउन सकिरहेको छैन। विज्ञहरूले यसरी सबै कुराको थाम्न नसक्ने गरी मूल्य बढ्नु नेपाल जस्तो न्यून अर्थतन्त्र भएको मुलुकका लागि घातक हुने दावी गरिरहेका छन्। यसर्थ सरकार जागरुक हुन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईको साथमा सुस्मिता बानिया, काठमाडौँ। सरकारले छुट्याएको झण्डै 11 अर्ब रुपैयाँ बराबर कोरोना बिमा रकम बिमितले पाएका छैनन्। यो रकम कहिले भुक्तानी हुन्छ? अर्थ मन्त्रालयसँग स्पष्ट नै जवाब छैन। कहिले भुक्तानी होला त बिमा बापतको रकम? तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले कोरोना बिमा योजना ल्याएको थियो। रु 1000 सम्मको बिमा गर्दा कोरोना भाइरसको संक्रमण पुष्टि भए 1 लाखसम्म बिमा बराबरको पैसा पाइने भन्दै लाखौं नागरिकले बिमाको सुविधा लिए। तर कोरोना भाइरसको संक्रमण पुष्टि भएका हजारौं नागरिकले अहिलेसम्म पनि बिमा गरेको रकम पाएका छैनन्। त्यसो त अर्थ मन्त्रालयमा कोरोना बिमाको रकम भुक्तानी बारे विभिन्न विकल्प प्रस्तुत गर्दै आए पनि अहिलेसम्म बिमा रकम बिमितले पाएका छैनन्। तर बिमा समितिले भने आगामी बजेट अगावै बिमा बराबरको रकम बिमितले पाउने दावी गरेको छ। अब आउनु पनि दायित्व त्यहीबाट हो, सरकारले दिनुपर्ने हो। किनभने त्यहाँ लेखिएको छ, नलेखिएको भए एउटा पहिले कुरो थियो। लेखिएको छ, त्यो लेखिएको दायित्व बमोजिम सरकारले दायित्व आएपछि हामी यसको व्यवस्थापन सरल रूपमा व्यवस्थापन गर्छौँ। अहिले मैले भने माननीय मन्त्रीज्यूले अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। हाम्रै शिलान्यासको बेलामा, हाम्रै भवन शिलान्यासको बेलामा पनि कुरा गर्नुभएको थियो। हामी कोरोना बिमाको हामीले केही काम गर्छौँ भनेर भन्नुभएको थियो। अब सायद मेरो विचारमा यो चाहिँ हुन्छ जस्तो लाग्छ। बजेटभन्दा अगाडि आउँछ। अहिलेसम्म बिमा रकम भुक्तानी गर्न नसक्नुको मुख्य कारण बिमा समिति र अर्थ मन्त्रालयले रकमको व्यवस्थापन सम्बन्धीको विषयमा टुङ्गो लगाउन नसक्नु रहेको स्वास्थ्य बिमा बोर्डका उपसचिव बाबुराम खनालले बताएका छन्। कोरोना बिमा गर्ने निर्णय भएको थियो, त्यही बावजुद नै हामीले पनि सरकार निकायवालाहरूलाई चाहिँ परिपत्र भएको थियो। त्यो परिपत्र बमोजिम कतिपय साथीहरूले भुक्तानी पनि पाइसक्नु भएको छ र कतिपय बिमितहरूले कोरोना बिमा गर्नेहरूले भुक्तानी पाउनु भएको छैन। यदि दुईटा पक्षबीच सहकार्य गरेर सम्झौता भएर काम
सम्पन्न भएको थियो भने त्यस्ता बिमितहरूले समयमै पाउनु पर्थ्यो क्षतिपूर्ति अथवा चाहिँ त्यो जुन कोरोनाप्रति भए बापत रकम गराइन्छ भनिएको थियो पाउनुपर्छ भन्ने मैले चाहिँ त्यसो राख्छु। मेरो मान्यता चाहिँ त्यही नै हुन्छ। सरकारले उपलब्ध गराउनु पर्ने झण्डै 11 अर्बको जो हो कहाँबाट गर्ने अन्यल भएका कारण बीमाको भुक्तानी रोकिएको हो। कोरोना बीमा मापदण्ड 2077मा 3.5 अर्ब रुपियाँ भन्दा माथिको रकम सरकारले बेहोर्ने प्रष्ट व्यवस्था छ। 2077 साउन 16 गते अर्थ मन्त्रालयले 3.5 अर्ब रुपियाँ भन्दा माथि बेहोर्ने सचिव स्तरीय निर्णय भएको थियो। तर कोरोना बीमा बापत सरकारले बेहोर्नु पर्ने रकम 11 अर्ब 82 करोड पुगेको छ। यो रकम कहिले भुक्तानी हुन्छ? अर्थ मन्त्रालयसँग स्पष्ट जवाफ नै छैन। तथापि अर्थमन्त्री जनार्दन शर्मा स्रोत जुटाउनका लागि परेको बताउने गरेका छन्। बीमा समितिका अनुसार 1,61,549 जनाले कोरोना बीमा दावी गरेका छन्। यो दावी अनुसार बीमा कम्पनीले भुक्तान गर्नुपर्ने रकम 15 अर्ब 32 करोड रुपियाँ हुन आउँछ। अहिलेसम्म 55,000 को हाराहारीले कोरोना बीमा बापतको रकम पाएका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा एलिसा डुङ्गाना, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। रुसले 15 विदेशी संस्थाका कार्यालय बन्द गरिदिएको छ। मस्को टाइम्सको अनलाइन संस्करणले जनाएअनुसार रुसले ह्युमन राइट्स वाच, एम्नेस्टी इन्टरनेशनल, कार्गेनी एन्डोमेन्ट फर इन्टरनेशनल पिस, फ्रेडरिक नौमन फाउन्डेसन फर फ्रिडम, फ्रेडरिक एडवर्ड फाउन्डेसन, आगा खान फाउन्डेसन लगायत 15 अन्तर्राष्ट्रिय संस्थाहरूको स्थानीय कार्यालयहरू बन्द गरेको हो। रुसमा ती संस्थाको दर्ता समेत खारेज गरेको बताइएको छ। रुसी न्याय मन्त्रालयले रुसी महासंघमा कायम ऐन अनुसार ती संस्थाहरू बन्द गरिएको जनाएको छ। रुसमा बन्द गरिएका अन्तर्राष्ट्रिय संस्थाहरूमा 9 जर्मन, 3 अमेरिकी र बेलायत, पोल्यान्ड र स्विजरल्याण्डका एक संस्था रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। रुसी सेनाले पूर्वी युक्रेनमा गोलाबारी तीव्र पारेसँगै युक्रेन सरकारले सर्वसाधारणलाई लुहान्स्कबाट सुरक्षित क्षेत्रमा जान आह्वान गरेको छ। सो क्षेत्रमा ठूलो संख्यामा रुसी फौज परिचालन भएको जनाइएको छ। त्यहाँ अझै 30% बासिन्दा रहेको रोयटर्सले जनाएको छ। रुसले पूर्वी युक्रेनको डोनबासमा आफ्नो हमला तीव्र पारेको विवरण सार्वजनिक भइरहेका बेला सरकारले त्यहाँ खाली गर्न सर्वसाधारणलाई अनुरोध गरेको हो। 1.5 महिना अघि रुसी फौजले डोनबास क्षेत्रलाई मुक्त गर्न भन्दै युक्रेनमा विशेष सैनिक कारबाहीको घोषणा गरेको थियो। यद्यपि युक्रेनमा जारी रुसी आक्रमण सुस्त भएसँगै रुसले अब आफ्नो सैनिक गतिविधिलाई पूर्वी युक्रेनतर्फ केन्द्रित गर्ने जनाएको छ। अब पालो स्पोर्ट्स न्यूजको। सगरमाथा युथ क्लब विराट चोकले 12औं संस्करणको इटहरी गोल्ड कपको उपाधि जितेको छ। इटहरी रङ्गशालामा शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुट आउटमा 4-3 गोल अन्तरले हराउँदै सगरमाथा च्याम्पियन बनेको हो। प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टीमा गएको थियो। उपाधिसँगै सगरमाथाले नगद 7 लाख प्राप्त गरेको छ। उपविजेता आर्मीले 3,50,000 रुपैयाँ हात पारेको छ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अर्थतन्त्र सङ्कटमा परेका बेला गभर्नरको निलम्बनले राजनीति तरङ्गित, एमाले अध्यक्षले गरे सरकारको चर्को आलोचना। केपी ओली अरूको अपमान गर्न पोख्त भएको माधव नेपालको आरोप, चुनावको परिणाम हेर्न नेता खनालको आग्रह। गठबन्धन जोगाउने बाध्यताले चुनावमा तालमेल गर्दै सत्तारूढ कांग्रेस, कम्युनिस्ट बीच पुनः एकता हुन सक्ने डर। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा बढाइयो, वैशाख 1 देखि लागू हुने। र रुसमा 15 विदेशी संस्थाका कार्यालय बन्द, पूर्वी युक्रेनका सर्वसाधारणलाई सुरक्षित क्षेत्रमा जान आह्वान। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।